नमस्ते नयाँ भिडियो लिएर यहाँहरूसम्म फेरि पनि उपस्थित भएको छु विथ एकदमै इम्पोर्टेन्ट एकदमै प्र्याक्टिकल र एकदमै युजफुल विषयवस्तु लिएर आएको छु अब विषयवस्तु के हो भन्नुभन्दा अगाडि चाहिँ तपाईँलाई एउटा क्वेसन सोध्छु क्या म होइन क्वेसन के हो भने जस्तो मानौ तपाईँ अहिले पन्ध्र हजारको जागिर गर्नुहुन्छ भने भोलि गएर तपाईँ करोडपति हुन सक्नुहुन्छ कि हुन्न भनौँ न तपाईँ अहिले पन्ध्र हजारको जागिर गरिरहनु भएको छ सम्पूर्ण एक्सपेन्सेसहरूलाई कटाएर होइन बाँकी रहेको जति तपाईँको सेभिङ छ त्यसलाई इन्भेस्ट गरेर चाहिँ भोलि गएर तपाईँ दुई करोडको मालिक बन्न सक्नुहुन्छ कि हुँदैन यदि तपाईँले यही क्वेसन मलाई सोध्नुहुन्छ भने यस मेरो आन्सर यस नै हुन्छ होइन यो प्र्याक्टिकल छ यो सम्भव छ जस्तो अब तपाईँ एकदमै बेसिक स्यालेरीमा अहिले जब गरिरहनु भएको छ होइन मैले यहाँ पन्ध्र हजारको टर्मलाई युज गरेँ पन्ध्र हजारमै जागिर गरिरहनु भएको छ भने पनि तपाईँसँग यदि फाइनेन्सियल नलेज छ होइन इन्भेस्टमेन्ट कसरी गर्ने कुन ठाउँमा गर्दा चाहिँ भोलि गएर हामीलाई रिटर्न एकदमै बढी आउँछ भन्ने कुरा तपाईँलाई थाहा छ भने यस इट इज पोसिबल होइन तपाईँ भोलि गएर करोडपति बन्न सक्नुहुन्छ होइन आज पन्ध्र हजारबाट सुरु भए तापनि भोलि गएर तपाईँको हातमा चाहिँ दुई करोडभन्दा माथिको राशि चाहिँ हुन्छ क्या भनौँ न तपाईँको अब एकदमै बेसिक स्यालेरीबाट दुई करोडको यात्रा कसरी सम्भव छ भन्ने कुरा प्र्याक्टिकल वेमा आजको भिडियोमा म कुरा गर्न गइरहेको छु यदि तपाईँ पनि यसको बारेमा जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म होला च्यानल हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर बेलायतमा प्रेस गरिदिनु पनि नबोल्नुहोस् अब यहाँ फर्स्टमा त के कुरा बुझ्नुहोस् भने जस्तो तपाईँ हामी अधिकांश प्रायलाई होइन हाम्रो माइन्डसेट कस्तो हुन्छ भने जस्तो यो करोडपति भन्ने टर्म आउनसाथ यो त बिजनेसबाट मात्रै सम्भव छ जागिरबाट त सम्भव छँदै छैन त्यो पनि स्यालेरीबाट त्यो पनि एकदमै बेसिक स्यालेरीबाट यो त सम्भव छँदै छैन भन्ने हाम्रो माइन्ड सेट हुन्छ एक्ज्याक्टली यो त्यस्तो चाहिँ होइन तपाईँ यदि भने नि अघि पनि भने मैले सही तरिकाले इन्भेस्ट गर्दै जानुभयो भने होइन एउटा सिस्टमेटिक इन्भेस्ट गर्दै जानुभयो भने तपाईँको एउटा डिसिप्लिन वेमा तपाईँले इन्भेस्ट गर्दै जानुभयो भने तपाईँ भोलि गएर करोडपति बन्न सक्नुहुन्छ यसको लागि चाहिँ तपाईँको अलिकति टाइम चाहिँ लाग्छ होइन जागिरबाट हो अब यसमा चाहिँ तपाईँको टाइम भनेको चाहिँ एउटा फेज तपाईँले कम्प्लिट गर्नुपर्ने हुन्छ बिजनेसमा जस्तो चाहिँ हुँदैन अर्को एउटा टर्म छ त्यो तपाईँले बुझ्नै पर्ने हुन्छ जस्तो एउटा व्यक्ति छ होइन उसको मन्थली स्यालेरी चाहिँ पच्चिस हजार छ अब उसको मन्थली इन्कम पनि कति भयो पच्चिस हजार भयो र उसले त्यो पच्चिस हजार होल मन्थमा सघाउँछ क्या होइन उसको एक्सपेन्सेस पनि पच्चिस हजारै हुन्छ भने उसले त्यो पच्चिस हजार कमाएकै होइन ऊ त कुन लेभलमा छ जिरो लेभलमा छ किनभने त्यहाँ सेभिङ नै छैन नो सेभिङ नो इन्भेस्टमेन्ट अनि भोलि गएर उसले करोडपति कसरी बन्न सक्नुहुन्छ यो भन्नुको तात्पर्य के हो भने भोलि गएर उसले जतिसुकै कमाओस् न पचासै हजार कमाए पनि उसको एक्सपेन्सिस पचासै हजार हुन्छ भने त त्यो त अब जिरो लेभल हो के कुरा बुझ्नुहोस् भने कमाउनु ठुलो कुरा होइन है कमाउनु ठुलो कुरा हुँदै होइन तपाईँले त्यहाँ सेभिङ गर्नुहोस् र त्यसलाई इन्भेस्ट गर्नु चाहिँ ठुलो कुरा हो त्यो कुरा बुझ्नु होला अब एउटा वर्ल्ड वाइड कन्सेप्ट छ होइन प्रिन्सिपल छ यो के हो भने तपाईँको टोटल इन्कमको फिफ्टी पर्सेन्ट तपाईँको निड्सलाई दिने अब म नेपालकै कन्टेक्स्टको कुरा गरिरहेछु नेपालको पनि अझ काठमाडौँको कन्टेक्स्टको कुरा गरिरहेछु जस्तो तपाईँ अब काठमाडौँमा बस्नुहुन्छ भने फर्स्ट दिन त तपाईँको यहाँ खादनको लागि तपाईँलाई चाहियो पैसा होइन रेन्टको लागि चाहियो यहाँ अब यो भनेको तपाईँको निड्स हो कि यसको लागि तपाईँले फिफ्टी अफ यो इन्कम छुट्टाउनु पर्यो है त्यो कुरा बुझ्नु होला अघि पन्ध्र हजारको स्यालेरी हो भने फिफ्टी पर्सेन्ट भनेको सात साढे सात हजार चाहिँ तपाईँले अब के त बेसिक निड्सलाई छुट्ट्याउनुहोस् अब काठमाडौँमा बस्नुहुन्छ भने एक्लै सम्भव छँदै छैन यो होइन तपाईँ एउटा स्टुडेन्ट्स हो पढ्दै हुनुहुन्छ काम पनि गर्नुहुन्छ भने भाडै तपाईँको रेन्ट नै कति छ त पाँच छ हजार तपाईँको एउटा नर्मल रुमलाई लाग्छ काठमाडौँमा त होइन अब यस्तो कन्डिसनमा तपाईँले कसरी मिनिमाइज गर्न सक्नुहुन्छ कसरी एडजस्ट गर्न सक्नुहुन्छ भने साथी सर्कलमा बस्ने होइन दुई तिनजना मिलेर बस्ने तिनजना मिलेर छ हजारको रुम लिँदा त दुई दुई हजार न पऱ्यो रेन्टमा होइन बाँकी रहेको अन्य तपाईँले खादनको लागि तपाईँको अन्य निड्सको लागि चाहिँ तपाईँले युटिलाइज गर्न सक्नुभयो है जे होस् तपाईँको इन्कमको फिफ्टी पर्सेन्टेज चाहिँ तपाईँले के गर्नु पऱ्यो त निड्सलाई दिनुहोस् अब अर्को थर्टी पर्सेन्टेज चाहिँ हजुरको के त वान्ट्स वान्स भनेको हजुरको डिजायर कहिले काहीँ तपाईँलाई लाग्ला नि होइन यसो बाहिर साथीहरूसँग घुम्न जाउँ या भनौँ कहिले फेसनेबल कुराहरू आउँछ होइन नयाँ नयाँ भनौँ न अब ड्रेसहरूको कुरा आउला यो पनि चाहिन्छ है जिन्दगीमा चाहिँ इन्टरटेनमेन्ट भन्ने कुरा चाहिन्छ होइन गर्नु पनि पर्छ यो साथीसँग घुम्न जाने कहिलेकाहीँ थिएटरतिर जाने होइन कहिलेकाहीँ हो, अब कति रुममा मात्रै पकाएर खाने भनेर कहिलेकाहीँ बाहिर होटल रेस्टुरेन्टतिर गएर पनि खाने होला त्यस्तो कन्डिसनहरू होइन त्यस्तो टर्म छ भने त्यसलाई थर्टी पर्सेन्टेज तपाईँले छुट्याउनु पर्यो अब तपाईँको त फिफ्टी पर्सेन्ट निड्सलाई थर्टी पर्सेन्ट तपाईँको डिजायर इन्टरटेनमेन्ट ओर वाट एभर होइन त्यसको लागि तपाईँले छुट्टाउनु भयो भनिसकेपछि तपाईँको टोटल इन्कमको एट्टी पर्सेन्टेज चाहिँ भयो है सक्यो अब अब बाँकी रहेको ट्वेन्टी पर्सेन्टेज चाहिँ हजुरको अब सेभ हुनै पर्यो पन्ध्र हजारको ट्वेन्टी पर्सेन्ट भनेको तिन हजार रुपियाँ चाहिँ तपाईँले बचाउनै पर्ने हुन्छ याद गर्नु होला यति बचाउनु सक्नु भयो भने भोलि गएर तपाईँ करोडपति हो त्यो कसरी म भन्दैछु अब तपाईँले यो कन्सेप्टलाई बुझिसकेपछि तपाईँलाई अब अन्य तपाई कुरा भन्नुभन्दा अगाडि दुई तिनवटा कुराहरू छ त्यो कुराहरू बुझ्नु जरुरी छ है यसमा फर्स्ट थिङ त के हो भने इमर्जेन्सी फन्डको बारेमा अब तपाईँलाई मैले भने नि यहाँ ट्वेन्टी पर्सेन्ट तपाईँले सेभिङ गर्नै पर्छ भने मैले यसमा होइन अब तपाईँसँग यदि इमर्जेन्सी फन्ड छैन भने भोलि तपाईँले सेभिङ गर्दै जाँदा होइन त्यही ट्वेन्टी पर्सेन्ट जुन सेभ सेभिङ छ त्यसबाटै तपाईँले निकालेर चाहिँ खर्च गर्नुहुन्छ क्या इमर्जेन्सी फन्ड किन चाहिन्छ भन्दा यसको एन्सर त्यो है इमर्जेन्सी फन्ड बनाउनुहोस् भनौँ ठुलो बनाउनु पर्दैन नि तपाईँको स्यालेरी यदि चालिस पचास हजारै छ तपाईँले एक लाख दुई लाख तिन लाखको यसरी इमर्जेन्सी फन्ड बनाउन सक्नुहुन्छ होइन तर हामी त बेसिक स्यालेरीको कुरा गरिरहेको छौँ यस्तो टर्ममा चाहिँ तपाईँले अब धेरै भन्दिनँ म एटलिस्ट एक महिना बराबरको स्यालेरीको चाहिँ एउटा इमर्जेन्सी फन्ड चाहिँ बनाउनुहोस् पन्ध्र हजारको स्यालेरी हो भने पन्ध्र हजार एउटा फन्डमा राख्नुहोस् होइन इमर्जेन्सी फन्डमा या भनौँ अब सक्नुहुन्छ भने अलिक बढी नै राख्नुहोस् होइन त्यो बेटर हुन्छ तपाईँको तिस हजार चालिस पचास हजार कति सक्नुहुन्छ त्यति राख्नुहोस् किनभने भोलि के हुन्छ हामीलाई थाहा छैन कि पैसा चाहिन्छ चाहिन्छ केही प्रब्लमहरू आउन सक्छ त्यस्तो कन्डिसनमा हामीलाई पैसा चाहिन्छ भोलि इन केस हामीलाई पैसा चाहिन्छ भने जुन हामीले सेभिङ गरेको छ त्योबाट खर्च हुनु भएन यही नै भनेको है मैले चाहिँ त्यो कुरा बुझ्नु होला अब तपाईँले एउटा इमर्जेन्सी फन्ड बनाउनुहोस् इमर्जेन्सी फन्ड पनि त्यतिकै राख्ने होइन है कुनै एउटा सेभिङ एकाउन्टमा राख्नु जरुरी छैन यसलाई तपाईँले फिक्स डिपोजिटमा राख्ने हो फिक्स डिपोजिट पनि कस्तो हुन्छ भने जस्तो अब तपाईँले एक वर्षको गर्नुभयो भने छ महिनामै तपाईँलाई चाहियो भने त्यो निकाल्न मिल्ने खालको होइन ब्रेकेबल फिक्स डिपोजिटहरू हुन्छ एक दुई पर्सेन्ट उनीहरूले चार्ज लिन्छ अनि तपाईँले निकाल्न पाउनु हुन्छ फिक्स डिपोजिटमा तपाईँको इन्ट्रेस्ट रेट हाई हुन्छ होइन त्यसमा राख्नुहोस् है पैसा चाहिँ फेरि त्यतिकै के अरे एउटा इमर्जेन्सी फन्ड भनेर त्यतिकै पैसा राख्नु भनेकै होइन यो पनि लगानी नै हो तर केमा गर्ने फिक्स डिपोजिटमा गर्ने फिक्स डिपोजिट पनि कस्तो त ब्रेकेबल होइन भोलि पैसा चाहिएको बेलामा निकाल्न सकिने होइन केही पर्सेन्टेज चार्ज तिरेर भए पनि त्यस्तोमा राख्नुहोस् अब यो इमर्जेन्सी फन्ड बाहेक अब दुईवटा टर्म तपाईँले बुझ्नु जरुरी छ त्यसपछि तपाईँले इन्भेस्ट गर्ने हो दुईटा टर्ममा एउटा टर्म के हो भने हेल्थ इन्सुरेन्स हेल्थ इन्सुरेन्स एकदमै इम्पोर्टेन्ट छ हामीलाई थाहा छैन भोलि हामी हामी पर्छौँ होइन पर्छौँ पर्छ अवश्य पनि होइन त्यस्तो कन्डिसनमा अब हेल्थ इन्सुरेन्सले हामीलाई कभर गर्छ हेल्थ इन्सुरेन्स भनेको तपाईँको पाँच लाखको गर्न सक्नुहुन्छ वर्षको त्यही पैँतिस सय जति पर्न आउँछ होइन अब यसमा तपाईँको मन्थली हेर्नुहुन्छ भने ल एप्रोक्स तिन सय दुई सय एकानब्बे बयानब्बे कति पर्छ भनेको तिन सय ल तिन सय तपाईँले हेल्थ इन्सुरेन्सलाई दिनुहुन्छ है त्यो कुरा बुझ्नु होला एउटा टर्म अर्को एट द सेम टाइम होइन तपाईँले हेल्थ इन्सुरेन्स लगायत तपाईँको अर्को लाइफ इन्सुरेन्स पनि गर्नुपर्ने हुन्छ लाइफ इन्सुरेन्समा चाहिँ तपाईँको टर्म लाइफ इन्सुरेन्स गर्नुहोस् है यसमा चाहिँ होइन यो अर्को इन्डोमेन्ट भन्छ इन्डोमेन्ट लाइफ इन्सुरेन्स यो गर्न जरुरी छैन होइन लाइफ इन्सुरेन्स भनेको पैसाको लागि हामी गर्दैनौँ टर्म लाइफ इन्सुरेन्स गर्नुहोस् टर्म लाइफ इन्सुरेन्समा तपाईँको अब त्यही पन्ध्र वर्षको लागि तपाईँले पन्ध्र लाखको गर्नुभयो भने वर्षको त्यही पच्चिस जति पर्न आउँछ भनेको महिनाको त्यही दुई सय अप्रोक्स तपाईँको यो दुईटा टर्म लाइफ इन्सुरेन्स र हेल्थ इन्सुरेन्सले गर्दा तपाईँको लाग्ने खर्च भनेको पाँच सय रुपियाँ त लाग्यो तिन हजारमा पाँच सय लाग्यो भनिसकेपछि अझै पच्चिस सय त बाँकी छ नि तपाईँसँग अब यो बाँकी रहेको पच्चिस सय चाहिँ तपाईँले के गर्ने त इन्भेस्ट गर्ने अब मैले यहाँ भने पच्चिस सय तपाईँको बाँकी छ अब पच्चिस सय तपाईँले अन्य अब इन्भेस्टमेन्टको धेरै प्लेटफर्महरू छ अब अहिलेको अवस्थामा यो कन्टेक्स्टमा यो करेन्ट अफेयर्समा इन्भेस्टमेन्ट गर्नको लागि बेस्ट प्लेटफर्म भनेको एसआइपी नै हो अब एसआइपी नै चाहिँ किन भन्नुहुन्छ भने एसआइपीमा जति पनि इन्भेस्ट गर्छौँ त्यो डुब्ने चान्सेस भनेको एकदमै लो होइन नाको बराबर नै हो अर्को कुरा भनेको के कु हो भने लङ टर्ममा हामीले इन्भेस्ट गर्दा यसले भोलि गएर रिटर्न भनेको एकदमै अनएक्सपेक्टेड दिन्छ भनिसकेपछि एसआइपी त एउटा एकदमै राम्रो भयो होइन सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान अब एसआइपीको बारेमा हामीले यी भिडियोहरूमा पनि इन डिटेल कुरा गरेका छौँ होइन तपाईँले यो भिडियोहरू हेर्नुभएको छैन भने डिस्क्रिप्सनमा छ चेक चेकआउट गर्न सक्नुहुन्छ प्लेलिस्ट पनि हेर्न सक्नुहुन्छ है अब एसआइपीलाई क्यालकुलेट गर्नुभन्दा अगाडि म सरस्वती तपाईँलाई फेरि पनि रिभाइज गरिदिन्छु के के भयो भन्ने कुरा चाहिँ के भयो भने जस्तो हामी पन्ध्र हजारको जागिर गर्छौँ बेसिक स्यालेरी भने अब बेसिक यो बेसिक स्यालेरीबाट चाहिँ करोडपति कसरी नि यो यात्राको बारेमा कुरा गरिरहेको छ यो जर्नीको बारेमा होइन जस्तो अब पन्ध्र हजारको कुरा गरिरहँदा हामीले अब एउटा प्रिन्सिपलको कुरा गर्यौँ जस्तो हाम्रो पन्ध्र हजारको फिफ्टी पर्सेन्टेज हामीले निड्सलाई दिउँ बेसिक निड्सलाई थर्टी पर्सेन्ट हामीले लाई र ट्वेन्टी पर्सेन्ट चाहिँ सेभिङ सेभिङ र इन्भेस्टमेन्ट भन्यो पन्ध्र हजारको ट्वेन्टी पर्सेन्ट भनेको तिन हजार रुपियाँ अब यी लगायत तपाईँको अन्य इम्पोर्टेन्ट कुरा के गर्यौँ भने जस्तो इमर्जेन्सी फन्ड चाहिन्छ चा, होइन जति सक्नुहुन्छ त्यतिकै एउटा इमर्जेन्सी फन्ड तयार गर्नुहोस् त्यो पनि फिक्स डिपोजिटमा राख्नुहोस् भनेर भनेको थियौँ होइन एउटा पोइन्ट योभन्दा बाहेक अब तपाईँको के थियो भने हेल्थ इन्सुरेन्स र टर्म लाइफ इन्सुरेन्स पाँच बराबरको प्रत्येक महिना हामीले राख्छौँ र तिन हजारमा पाँच सय गइसकेपछि पच्चिस सय बाँकी बस्छ त्यो पच्चिस सय चाहिँ हामी के गर्दैछौँ त अब एसआइपी सुरु गर्दैछौँ है प्रत्येक महिना हामी एसआइपीमा पच्चिस सय राख्दैछौँ जुन सुकै क्यापिटलमा तपाईँले गर्दा हुन्छ केही फरक पर्दैन एसआइपी गर्दा यसको भनौँ न तपाईँको क्यालकुलेट कसरी गर्ने कति वर्षपछि चाहिँ दुई करोड भएर आउँछ भन्ने कुरा चाहिँ अब प्र्याक्टिकली हेरौँ अब यहाँ हजुरले सिम्पली देख्न सक्नुहुन्छ एसआइपी क्यालकुलेटरमा आएको छु होइन तपाईँको पच्चिस सय मन्थली गर्दै जाँदा होइन इन्भेस्ट गर्दै जाँदा कति वर्षपछि चाहिँ तपाईँ दुई करोड चाहिँ रिटर्न लिन सक्नुहुन्छ भन्ने कुरा प्र्याक्टिकली हेर्ने छौँ अब यो एसआइपी क्यालकुलेटर कुनै पनि एउटा क्यापिटलमा गएर हेर्न सक्नुहुन्छ होइन त्यहाँ गएर चेकआउट गर्न सक्नुहुन्छ होइन भने प्ले स्टोरबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ कुनै समस्याको कुरै भएन अब यहाँ हाम्रो मन्थली इन्भेस्टमेन्ट कति हो त पच्चिस सय यो पच्चिस सय है एक्सपेक्टेड रिटर्न रेट भनेर भनेको छ मिनिमम पनि तपाईँको टुवेल्भ पर्सेन्ट हुन्छ एभरेजमा हामीले फिफ्टिन राख्न सक्छौँ होइन फिफ्टिन सिक्सटिन यस्तै भएर आउँछ होइन त्योभन्दा कम हुँदैन प्रायः तपाईँको पन्ध्र सोह्र पर्सेन्टेज त आउँछ आउँछ होइन यो कुनै समस्याको कुरै भएन अब पिरियड भनेको छ यसमा इयर अब यो लङ टर्मको लागि मैले अघि पनि भनेको थिएँ टाइम चाहिँ अलिकति लङ टर्मकै लागि तपाईँले इन्भेस्ट गर्नुपर्ने हुन्छ म यहाँ अब पच्चिस वर्षको लागि गर्छु है त पच्चिस वर्ष भनेर म यहाँ लेख्छु पच्चिस वर्षको लागि पच्चिस सय होइन पच्चिस वर्षको लागि पन्ध्र पर्सेन्टेजको जुन एक्सपेक्टेड रिटर्न रेटलाई हेर्नुहुन्छ भने कति हुन्छ भन्दा तपाईँको इन्भेस्टमेन्ट चाहिँ सात लाख पचास हजार हुने भयो रिटर्न भनेको हजुरको टोटलमा चाहिँ कति आउने भयो त बयासी लाख है त्योभन्दा बढी बयासी लाख हारहारी आउने भयो भनिसकेपछि यो पच्चिस वर्षमा अब यही पच्चिस वर्षलाई म तिस वर्ष बनाउँछु तिस वर्षसम्म यदि तपाईँले लगानी गर्नुहुन्छ पच्चिस सय भने तपाईँको रिटर्न भनेको एक करोड पचहत्तर लाख हुने भयो र अब यसलाई तिसबाट एकतिस बनाउनु भयो भने एकतिस वर्ष बनाउनु भयो भने तपाईँ दुई करोडको मालिक हुनुहुन्छ है यहाँ देख्न सक्नुहुन्छ तपाईँको इन्भेस्टमेन्ट अराउन्ड नौ लाख तिस हजार हुने भयो होइन जसमा रिटर्न भनेको हजुरको दुई करोड त्योभन्दा बढी हुने भयो पच्चिस सयले तपाईँ एकतिस वर्षसम्म यदि एसआइपी गर्दै जानुहुन्छ भने तपाईँको रिटर्न भनेको दुई करोड गेन गर्न सक्नुहुन्छ अब यो एकतिसलाई हजुरले पैँतिस बनाउनु भयो भने तपाईँको रिटर्न भनेको क्यालकुलेट गर्दा तिन करोड होइन तिन करोड एक एकहत्तर लाख होइन त यो एकद सय हजार दस हजार लाख दस लाख करोड तिन करोड एकात्तर लाख है यदि तपाईँ पच्चिस सय चाहिँ भनौँ न मन्थली एसआइपी गर्दै जानुहुन्छ भने र पैँतिस वर्षको लागि गर्नुहुन्छ भने त झनै तपाईँको अबाउट चार करोडको मालिक हुन सक्नुहुन्छ है जस्तो तपाईँ आज बिस वर्षको उमेरबाट तपाईँले एसआइपी सुरु गर्नुभयो होइन भने पच्चिस सयको भने पछि तपाईँको पचपन्न वर्षको उमेरमा नै तपाईँ के त तिन चार करोडको मालिक हुन सक्नुहुन्छ है यसरी यो प्र्याक्टिकल छ होइन तपाईँको एउटा बेसिक स्यालेरीबाट नै एकदमै प्र्याक्टिकल रहेको छ होइन त्यो कुरा बुझ्नुहोला अब यसरी तपाईँले प्र्याक्टिकली पनि हेर्नुभयो होइन तपाईँको अब पच्चिस सयको एसआइपी सुरु गरेर दुई करोडको मालिक तपाईँको एकतिस वर्षमा तपाईँ हुन सक्नुहुने रहेछ होइन यदि तपाईँले बिस वर्षदेखि सुरु गर्नुभएको भए भनौँ न पचास एकाउन्न वर्षमै तपाईँ चाहिँ दुई करोडको मालिक बन्न सक्नुहुन्छ होइन एउटा टर्मकै कुरा बुझ्नुहोस् भने सधैँ पन्ध्र हजारको जागिर मात्रै हुने पनि होइन जागिर पनि बढ्दै जान्छ तर तपाईँले के कुरा बुझ्नुहोस् भने यदि तपाईँले चाहिँ भनौँ न यो इन्भेस्टमेन्टको आइडियाजलाई लिएर अगाडि बढ्नु भएको छ भने भोलि जतिसुकै स्यालेरी किन नहोस् भोलि तिस हजार चालिस हजार पचास हजार या त भन्दा किन नहोस् तर तपाईँले एसआइपी चाहिँ पच्चिस सयको गर्दै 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 जानुहुन्छ एकतिस वर्षसम्मको लागि देन यु विल बी द करोडपति है so, सो यसरी यो एकदमै प्र्याक्टिकल छ अब हजुरलाई कस्तो लाग्यो होइन प्र्याक्टिकल लाग्यो हो कि लागिन तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ सो so, आई होप हजुरलाई भिडियो एकदमै युजफुल भएको छ होला युजफुल भएको छ भने भिडियोलाई लाइक एन्ड सेयर गर्दैन नबोल्नुहोस् तपाईँलाई अझै बेस्ट आइडिया तपाईँलाई थाहा छ भने तपाईँले कमेन्टमा मेन्सन गर्न सक्नुहुन्छ होइन या केही सजेसनहरू तपाईँले हामीलाई दिन सक्नुहुन्छ आजलाई दिन गरे सिनियस भिडियो किप लभ सपोर्टिङ थ्याङ्क यू भेरी मच